आज यो जिउँदो पानी त्रैमासिक मसी पत्रिका रचना पठनको निम्ति हामी फेरि तपाईको अगाडि आएका छौं र आज यो 3 दिन अनि यो अन्तिम दिन भएको खण्डमा हामीले अब यो पत्रिकालाई पठन गरेर सक्नु परेको खण्डमा हामी अब 1 घण्टा हामी तपाईको अगाडि यो पठन गर्नेवाला छौं। यो पठनको निम्ति तपाईले हाम्रो निम्ति हामी जो पढ्दैछौं यहाँ अनि यो विशेष गरी इन्टरनेटको निम्ति तपाईले प्रार्थना गरिदिनुहोस् ताकि आज सबै कुरा सुचारू ढंगमा प्रभुको महिमाको निम्ति भएको होस्। र अब हामी यो पठन कार्यलाई सुरु गर्न भन्दा अगाडि हामी सानो प्रार्थना गरिकिन यो पठनलाई सुरु गर्छौं। हुन्छ, हामी प्रार्थना गरौं। जीवित प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं। प्रभु, तपाईको दासहरूले, तपाईको छोराछोरीले जस कसैले प्रार्थना गरिरहेका छन् यो पठन आज प्रभु तपाईको जिउँदो पानीको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौं। हामीलाई दोस्रो दिनसम्म सहायता गर्नुभयो अनि हामीले यो 43 भंगालोलाई प्रभु जहाँ तक पढ्नमा हामीलाई पठन गर्नमा अनुग्रह गर्नुभयो, धन्यवाद दिन्छौं। र विशेष गरी हामी 3 भाइलाई अनि हाम्रो भाइ विनोदलाई तपाईले हाम्रो समक्षमा राखिकिन जुन प्रकारको अनुग्रह दिकिन यो कार्यलाई पूरा गर्नमा सहायता गरिरहनु भएको छ, हामी तपाईलाई धन्यवाद दिन्छौं। अब हाम्रो यो अन्तिम दिन हो अनि हामीलाई यो दिनुभएको सेवालाई तपाईले पूरा गर्नमा हामीलाई सहायता गर्नुहोस्, हामी प्रार्थना गर्दछौं। धन्यवाद छ प्रभु। अब हामी प्रभु हामी पालै पिलो गरेर यो पढ्न लागिरहेका छौं। हामीलाई यो प्रभु शब्दहरू उच्चारण गर्नमा तपाईले हामीलाई सहायता गरिदिनुहोस्। जुन लयमा हामीले पढ्न पर्छ हामीलाई सहायता गरिदिनुहोस्, हामी प्रार्थना गर्दछौं। एकपल्ट तपाईको चरणमा आइकिन हाम्रो सबै अधर्म गल्ती भुलहरूलाई मानिलिन्छौं। दिनभरि हामीले तपाईले भने जस्तो हामीले आफ्नो जीवनलाई बिताउन सकेनौं, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो गल्ती भुलद्वारा तपाईको सेवामा कुनै प्रकारको अडचनहरू, जुन तपाईको सेवामा आउन लागिरहेका आशिषहरू आज हाम्रो जीवनद्वारा लुक्न नसकेका हुन्, हराउन नसकेका हुन्, हामी प्रार्थना गर्दछौं। धन्यवाद छ समय तपाईले हामीलाई दिनुभयो। अब रहल समय तपाईको हातमा जिम्मा लाउँदै विशेष गरी यो इन्टरनेटलाई तपाईको अनुग्रहमा सम्हाल्नुहोस्। यसलाई प्रभु रेगुलरली कुनै इन्टरभल नभई यसलाई सुचारू ढंगमा चल्नमा अनुग्रह गर्नुहोस्। हामीले प्रार्थना गरे यो यन्त्रहरूलाई, यो इन्स्ट्रुमेन्टहरूलाई, यो ग्याजेट्सहरूलाई तपाईले आफ्नो पवित्रताले लहुले आज पवित्र गरी आफ्नो महिमा लिनुहोस्, प्रार्थना गर्दछौं। धन्यवादी बन्दै सहायता अनुग्रह चाहना गर्दै बिन्तीलाई हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाममा चर्चित आफ्नो महिमा खातिर सुन्ने ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, अब हामी यो रचना पठनलाई सुरु गर्नेवाला छौं। अब आजको यो रचना सुरु गर्नका निम्ति हाम्रो भाइ गाइस आइकिन तपाईको अगाडि रचना पठन गर्नुहुन्छ। हाम्रो भाइ गाइस आउनुहोस्। सम्पूर्ण प्रियजनहरूलाई कफरनहुम यस फेसबुक पेजद्वारा जतिले हामीलाई हेरिरहनु भएको छ अस्तिको दिनदेखि नै हामी तपाईहरु सबैलाई प्रेमी जय मसीहकी म गायसको तर्फबाट र आज तेस्रो दिनमा पनि प्रभुले हामीलाई प्रवेश गराउनु भएको छ र आजको हाम्रो यो अन्तिम यो दिन भएको कारणले त म आजको यो पठन जो सुरु गर्न गइरहेको छु र आजको मेरो शीर्षक रहेको छ हेब्रोनसित हातेमालो। संख्या बढ्न लाग्यो, अन्योलमा परेकाहरू साँचो गोठमा भेला भए, न्यानो संगतिले जोश उत्साह उमङ्ग बढ्दै गयो। अस्ट्रेलियामा आत्मिक संगति हेब्रोनसित हातेमालो। त अब गल्ती त निश्चय पनि हुन जान्छ है, मलाई एकदम अघिबाटै म तपाईहरु समक्ष क्षमा प्रार्थी छु। औ तिनले ती पार्टीहरूमा त्यो करारका वचन ती 10 आज्ञाहरू लेखे। प्रस्थान
34 अध्यायको 28 पद। ख, उहाँले आफ्नो 10 आज्ञाको व्यवस्था तिमीहरूले पालन गर्नु भनी दिनुभयो। व्यवस्था विवरण 4 अध्यायको 13 पद। ग, परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएको 10 आज्ञा। व्यवस्था विवरण 10 अध्यायको 4 पद। घ, र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। प्रकाशित वाक्य 2 अध्यायको 10 पद। यी माथि उल्लेखित 10 नम्बरले पवित्र शास्त्र बाइबल अनुसार छुट्टै अर्थहरू राखेका छन्। हाम्रो पीडामय अवस्थामा कठिनाइका पहाडहरू नाघेर उक्लन स्वभावले नै हामीलाई मर्का पर्ने कुरा हुन्। प्रभुको आज्ञाकारितामा कहिले चुडी जाने त कहिले आगोले जस्तै भतभत पोल्ने स्थितिहरू आउँदो रहेछ। यस 10 नम्बरले एउटा जबरजस्ती जाँचको अवधिलाई पनि संकेत गर्छ भने यसबाट भएर जानेहरू आखिर सुन झैँ खारिएर सङ्लो मान्छे दाउद राजा झैँ बन्ने योग्यता प्राप्त गर्नेहरूको साक्षी हाम्रो आँखाको अघि छँदैछ। यसैले ती विगत 10औं साललाई सम्झन्छु। छुराले टुक्रा टुक्रा काटिएको ती क्षणहरूको याद बाढ झैँ ओर्लेर आउँछ। यसले बगाएर धेरै धेरै टाढो लान खोज्छ, भित्र बाहिर आगो जलाउन चाहन्छ। विवस्ताका हातहरूले चिरिएको छातीलाई अठ्याउँदै हुत्याउँदै अघि बढ्ने क्रममा हो हल्लाहरू फिजिन्छ। ए, तिनीहरू फलाना ठिस्का मण्डली फुटाउनेहरू हुन्, तिमीहरू केही पनि गर्न सक्दैनौ। हो, नम्रतापूर्वक भन्छु, केही गर्न सक्दैनौ पनि। दाखबारीका खेतालाहरूमध्ये औधी निकममा जसको केही मोल छैन। यसरी हामी काल परिस्थिति केही नबुझी गतिला टिप्पणीहरू गर्छौँ। फ्याँकिएको अग्निबाणले कसैलाई कस्तो चोटहरू पर्दैछ त्यसको ख्याल गर्दैनौँ। यसरी हामी आफ्नैहरूको बीचमा बिरानो बन्यौँ। यीशुको रगतको साइनोमा बाँधिएकाहरू पनि स्वदेशी र विदेशी भयौँ। यस्तै निराशाका बादलहरूभित्र डुबुल्की मार्दै जिउने जमर्कोमा सुदूरदेखि यसपालि चाहिँ हजुरहरू आउनै पर्छ। यो सन्देश पाउँदा हर्ष अमर्ष दुवैले अँगाल्यो। ती तिक्त क्षणहरूको बीच मिठासले परिपूर्ण वातावरणहरू पनि सँगसँगै प्रभुले राखेका हुँदो रहेछन्। सर्वप्रथम प्रभुको मनसाईलाई बुझ्न खोज्ने क्रममा थोरै समयहरू बिति गयो। धेरै परिस्थितिहरूद्वारा शब्द गुन्जिरह्यो, निश्चयता पाउँदै गयौँ। चोटहरू निको भएका थिएनन्, कति ठाउँ आलै घाउहरू थिए। सान्त्वनाको ब्यान्डेजले संयमलाई बाँध्दै यात्राको निम्ति तयारी भयो। 23 फरवरी 2010 को दिन यस पंक्तिकार आफ्ना श्रीमान र छोरीको साथमा प्रार्थना सहित यात्रा सुरु गर्दै कोलकातातिर झर्यौं। हाम्रा केही शुभचिन्तकहरू मूल सडकका किनाराबाट हात हल्लाउँदै थिए। मोबाइल मार्फत पनि धेरैका शुभेच्छाहरू प्राप्त भइरह्यो। आखिरमा सुभाष चन्द्र इन्टरनेसनल एयरपोर्टबाट 26 फरवरीको मध्य रातदेखि हाम्रो उडान सुरु भयो। औपचारिकताहरू पूर्ण गर्दै जसै यात्रा सुरु भयो, हामी तीनैजनाले हाम्रो आत्मा, प्राण, शरीर उनै परमप्रभुको हातमा सुम्पियौं। हामीसँग धेरै सहयात्रीहरू थिए, उनीहरूको निम्ति पनि प्रार्थना चढायौं। विमान जति उचाइमा उड्दै गयो उत्तिकै चिसो महसुस गर्न लाग्यौं। सिटमा नै राखिदिएका तातो कम्बलहरूलाई हाम्रा हातहरूले स्पर्श गर्न लागे। न्यानो मोजाहरू वितरण हुन थाले। त्यसपछि केही रिफ्रेसमेन्टले अघिका भय, तनाव, ठण्डा र कौतुलताहरू
छरपष्ट हुँदै गयो। फेरि एउटा आफ्नोपन, न्यानोपन, नजिकका सम्बन्धहरू परस्परमा बढ्दै गयो। आखिर हामी सबै यात्रीहरू एउटै दिशातर्फ उडिरहेका थियौँ। बाटो कट्नीको निम्ति प्रत्येक सिटहरूसँग ससानो स्क्रिन पनि राखिदिएका हुन्छन्। मेरो अघि एउटा स्वामी भक्त कुकुरको कहानी आइरहेथ्यो। मुटुलाई छुने छोटो कथा भए तापनि त्यसबाट केही बुझे भने हामीलाई पनि प्रभु भक्त अथवा विश्वासयोग्य भएर बाँच्नु कति जरुरी रहेछ। के ठेगाना यात्राको समयमा पनि उहाँ आउन सक्नुहुन्छ या बोलावट दिन सक्नुहुन्छ, किनकि हाम्रा स्वामी एक दिन अवश्य आउने छन्। यस्तै के गम्दै सोच्दै 27 फरवरीको बिहानी पख 6:30 बजेतिर सिङ्गापुर एयरपोर्टमा आइपुग्यौँ। बडो योजनाबद्ध सिँगारिएका सिङ्गापुर अति नै रमाइलो देखिरहेथ्यो। पानीका नहरहरू मानौ मोतीका ठहरहरू झैँ सेतै बगिरहेका दृश्य झ्यालबाटै अवलोकन गर्यौं। बगैँचाहरूभित्र आकर्षित सुन्दर घरहरू झुमिरहेका थिए। एयरलाइन्स सिङ्गापुरको सर्भिस पनि औधी राम्रो। यहाँ आफ्नोपन झल्काउनु उनीहरू मरिमेट थिए। थोरै समयको विश्रामपछि फेरि हाम्रो उडानको तर्खर लाउड स्पिकरद्वारा जनाइयो। अरू यात्रीहरूसँगै एयरपोर्ट भित्रको रेल यात्राद्वारा हाम्रो उडानको प्रवेशद्वारमा पुग्यौं। फेरि त्यही औपचारिकताहरू पूरा गर्दै आफ्नो सिट ओगट्यौं। सिङ्गापुरको समयअनुसार 9 बजे हाम्रो उडानले बाटो लियो। उडानसँगै ब्रेकफास्ट, गुड फुड, ड्रिङ्क्स औ लन्चहरूले हामी प्राय टन्न भइसकेका थियौँ। घरि निदाउँदै घरि जागो हुँदै सेता सेता बादलभित्र हामी उडिरहेका थियौँ। निलो सागर पार गरेपछि ती बादलका सेता थुम्काहरू तल तल छोडिँदै गए। त्यस बेला मैले सन्डे स्कुलका नानीहरूलाई सम्झेँ। तिनीहरूको चेहरा त्यहाँ देखे। लुकीचोरी खेल्दै एकअर्कालाई पछ्याइरहेका थिए ती निर्दोष प्यारा बच्चाहरू। अस्ट्रेलियाको मध्यभागतिर पुग्दा रातै देखिने मरुभूमि पनि भित्रै लुकेर बसेको रहेछ। अवाक हुँदै ती विस्तृत रूपमा फैलिएका मरुभूमि हेर्दा मलाई मान्छेको जीवनमा कहिले घाम त कहिले पानी, कहिले वसन्तको सुन्दरता र उजाड शिशिरको क्रम अटुट रहने सङ्घर्षपूर्ण बाध्यताको सम्झना भयो। अब भने अस्ताउन लागेका घामतर्फ हाम्रो विमान बढ्दै थियो। ती क्षितिजहरूतिर कसैले पर्खिरहेको भान हुन्थ्यो। थोरै समयपछि हाम्रो एयरबसले सिडनीको जमिन टेक्न पुग्दा सिडनीको समयअनुसार प्राय 8:30 बजिसकेको थियो। बल्ल ढुक्क लाग्यो। आफ्ना सामानहरू लिएर बाहिर आउँदा प्रभुका दास सम्मा जो अघिबाटै त्यहाँ पुगिसक्नु भएको थियो। ब्रदर केनेथ र सिस्टर एन्ना, ब्रदर जोहन गुरुङ र सिस्टर चन्द्रकला अनि जेहोसापात हातमा फुलका गुच्छाहरू लिएर हामीलाई पर्खिरहेका थिए। हामीसँग फेरि मिलनका आनन्द थियो। एकअर्कामा गला लगायौँ। साँच्चै एकाएक रमाइलो क्षण त्यहाँ सृजना भयो। खुसीका आँसुहरू बगिरहेका थिए। त्यसपछि हामी सबै गन्तव्यतिर लाग्यौँ। सिडनी एयरपोर्टबाट लामो सुरुङको बाटो भएर लिभरपुल हुँदै डनरसुल एभिन्यू क्याजुला 22 नम्बर घरको अघि गाडी रोकियो। रात धेरै बितिसकेको भए तापनि वरिपरिका सुन्दर दृश्यहरू हाम्रो आँखाबाट ओझेल हुन सकेनन्। 28 फरवरी 2010 मिरमिरे उज्यालोसँग आँखा खुल्यो। चरीहरूको मिठो स्वर गुन्जिरहेथ्यो। प्रभुको दिन भएकोले नित्यक्रम सिद्ध्याएपछि सेवाको लागि बाटो लाग्यौं। पिसोन प्रेयर हाउस 12 बक्ली स्ट्रिट म्यारिक मिल समयमा पुग्यौं।
फरवरी 10, 2010 को दिन नै ब्रदर सम्मा त्यहाँ पुगी सेवा गरिरहेका थिए। प्रार्थना पश्चात सङ्घ लिडर शरण सुब्बाले स्तुतिको अगुवाई गरे। प्रभुको स्तुतिले हामी माथि माथि उचालिरहेका थियौँ। प्रभुका सेवकबाट प्रशस्त मन्नाहरू पायौँ। हाम्रा उद्धारकर्ताको गुणगान अङ्ग्रेजी नेपाली दुवै भाषामा सुरु भयो। हामीलाई भने 7 समुद्र पारी पनि आफ्नै भाषामा उपासना गरेका सुन्न पाउँदा हृदय पुलकित भइरहेथ्यो। हृदय धन्यवादले उकुसमुकुस भइरहेको थियो। सेवा पश्चात हलमा नै भोजनका टेबलहरू सजाइयो। स्वादिलो भोजनसँगै न्यानो सङ्गतिका आनन्दहरू छचल्किरहेका थिए। 1 मार्च 2010 मगनीको दिन अघिबाटै तय भइसकेकोले बेलुकी पख हर्षटभिल ब्रदर जोहन गुरुङको वासस्थानतर्फ लाग्यौँ। रिबिका र जेउसपातको मगनी सम्पन्न भयो। 6 मार्च 2010 पिसोन मण्डलीमा उनीहरूको पहिलो पवित्र विवाह हुन गयो। उत्साहित भाइ बहिनीहरू विवाह हेर्नलाई आएका थिए। धेरै मात्रामा नेपाल देशबाट आएका नेपालीहरू, त्यहीकै रैथाने अझी हप्सी साथीहरू र लेबाननवासीहरू थिए। भारतदेखि हामीसँग ब्रदर सम्मा दार्जिलिङ अनि ब्रदर हनोक अहमदाबाद र सिक्किमबाट रवि प्रधान अब डाडुल भुटिया अनि साथीहरूको उपस्थिति दिए। अब म तपाईलाई यही पिसोन प्रेयर हाउसको परिचय संक्षिप्तमा बताउँछु। ब्रदर जोहन गुरुङ ब्रिटिस फौजबाट रिटायर भएपछि सिडनीमा बसोबासो गर्दै हेब्रोन स्थानीय मण्डलीमा संगति गरिरहेका थिए। हङकङमा हुँदा कार्यकालभरि खाँटी शिक्षाको ज्ञानमा हुर्केका हुनाले तिनलाई त्यहाँको सेवा संगतिको प्रणालीसँग सन्तोष लागेन। वृद्ध सेवक देशरोजको असमर्थतापछि धेरै विषयमा खिन्नता रहेको थियो। खाँटी शिक्षा र स्वच्छ संगतिको तडपनले सताइरह्यो। उनकी श्रीमती चन्द्रकला चाहिँ 4 छोराछोरीहरूसँगै निरन्तर हेब्रोन मण्डलीमा संगति गरिरहिन्। तिनीहरू सन्डे स्कुलका अग्रिम पंक्तिमा भाग लिने स्मार्ट बालकहरू भएको हुनाले बाबुको गैर हाजिरीमा थुप्रै प्रश्नहरू उठाइरहे। तैपनि आमाले थुमथुम्याउँदै जसो तसो संगतितिर डोर्याइरहिन्। त्यसपछि प्रभुका अनुग्रहले एउटै दर्शन भएका 2 भाइहरूसँग ब्रदर जोहनको भेट हुन गयो। के खोज्छस् कानो आँखो भने झैं भाइ शरण सुब्बा र भाइ जोय राई उनकै घरमा धाउन लागे। यही क्रममा इमानुएल प्रेयर हाउसबाट पनि यी भाइहरूको सहयोगको निम्ति भाइ जेहोसपातलाई थोरै समयका निम्ति पठाइदिए। यसरी नेपाली भाइहरूको मध्येमा संगति सुरु भयो। गोराहरूको देशमा आफ्नै भाषामा सेवा संगति गर्नु पाउनु लरतरे कुरो होइन। प्रभुको काम बढ्नै हुनाले एउटा भाडाको घर ती भाइहरूले खोज्न थाले। नभन्दै हर्षटभिलमा कोठा मिल्न गयो। त्यसपछि विश्वासयोग्यताका साथ तिनीहरू सेवामा लागि परे। यसो हुँदा श्रीमती गुरुङ सिस्टर चन्द्रकलाको जीवनमा उथुलपुथुल आउन लाग्यो। कालान्तरमा उनी पनि हेब्रोन मण्डलीसँग नाता तोडी हर्षटभिल धाउने भइन्। तर गजबको कुरो के भने यसको प्रतिक्रियामा पारिवारिक असमञ्जताको कारण दम्पतिले धेरै दाम चुकाउनु पर्यो। तैपनि दुःख सुख सबै उपभोग गर्दै उनीहरू निरन्तर संगतिमा जुटिरहे, फेरि गुमाइएका आशिषहरू प्राप्त गर्नलाई। जेवासम्म चेन्नई भारतदेखि अभिषिक्त भाइजी के फिलिपको छोटो भिजिटले प्रोत्साहित भई व्यक्तिगत सम्पर्कहरू कायम राख्न थाले। फलस्वरूप थोरै स्टुडेन्ट भाइ बहिनीहरू सेवामा आउन लागे। सुसमाचारको पर्चाहरू बाँड्ने काम जारी रह्यो।
सो सानो बामे सर्न लागेको मण्डलीतर्फ प्रभुको ठुलो कृपा भयो र नै अहमदाबादबाट भाइजी लाजरस सेन र छोरो हनोक सेनले 2 महिनाको संगति दिन पुगे। त्यही समय मण्डलीको नामकरण पिसोन प्रेयर हाउस राखियो औ रोटी तोडाईको सेवा सुरु भयो। यसरी मेजको सेवा प्रारम्भ भएपछि ब्रदर एलाइजा प्रधान पनि हेब्रोनलाई छोडी परिवार सहित पिसोनमा सामेल भए। धेरै स्टुडेन्ट भाइ बहिनीहरूको संख्या बढ्न लाग्यो। अन्योलमा परेकाहरू साँचो गोठमा भेला भए। न्यानो संगतिले जोश उत्साह उमङ्ग बढ्दै गयो। भाइहरू आफ्नो व्यस्तताभित्र पनि समय निकाले एकअर्कालाई संगति दिन थाकेनन्। 2008 तिर ब्रदर जेम्स तामाङ पनि परिवारसँगै हेब्रोनदेखि पिसोन मण्डलीको अङ्ग हुन आइपुगे। यसो हुँदा हर्षटभिलको कोठा पनि साँघुरो हुन थाल्यो। अझै फराकिलो हल खोज्ने प्रयत्नमा 12 बक्ले स्ट्रिट म्यारिकभिलमा माथिल्लो हल प्राप्त भयो। अहो, प्रभु कति दयालु हुनुहुन्छ। उहाँले आफ्नो लोकहरूको चाहना अनुसार तृप्त पनि पार्नुहुन्छ। भजन संग्रह 107 अध्यायको 9 पद। यसै कारण 2010 मा ब्रदर सम्माको भिजिटमा पिसोनवासीहरू हराभरा भएका पायौं। बिहान बेलुकीको पारिवारिक सेवा उनीहरूले छोडेनन्। पिसोन मण्डलीको इतिहासमा 10 अप्रिल 2010 औधी स्मरणीय हुन गयो। त्यसै बिहान प्रशान्त महासागर रामगेट बीचमा 2 भाइ बहिनीले पानीको साक्षी दिए। मेरी छोरीले पनि प्रभुको दयाले उहाँको सुपुत्री बन्ने अवसर पाइन्। प्रभुको स्तुति होस्। अपराह्न 1 बजेपछि म्यारीभिलमा प्रचारको सेवा भयो। यो ओपन एयर प्रिचिङ प्रथम चोटि भएको थियो। सुसमाचारका पर्चाहरू अनेकौं वितरण भए। यसरी पश्चिम देशले बिर्सिसकेको यीशु प्रभुलाई फेरि सुन्ने र चिन्ने बाटो खुलियो। प्रभुले गरून् पिसोनवासीहरू सधैँ सङ्घर्ष गर्दै उहाँकै कार्यमा व्यस्त भेटाइएको होस्। वर्तमान समय ब्रदर जोहन गुरुङ, ब्रदर एलाइजा र ब्रदर जेम्स तामाङ पिसोन मण्डलीमा जिम्मेवारीको कर्तव्य निभाइरहेका छन्। हामी उनीहरूलाई प्रार्थनामा सम्झना गरिरहौं ताकि बामे सर्दै गरेको सानो नेपाली मण्डली अस्ट्रेलियामा प्रभुको दिनसम्म जीवित रहन्। यो संस्मरण लेखुन्जेल ब्रदर दानियल राय कालेबुङले फेरि त्यहाँ संगति दिइरहनु भएको छ। हवस् त, धन्यवाद। फेरि पनि जय मसीह। सम्पूर्ण प्रभुका प्रियजनहरूलाई प्रेमी जयमसीकी छ र म आशिष सुन्दास र आजको यो हाम्रो जिउँदो पानीको अब हाम्रो आज अन्तिम दिनमा आएका छौँ। त अब मेरो पनि यो अब अन्तिम पठनहरू छ र यसर्थ मेरो पाठको शीर्षक रहेछ मेरो शान्तिको करार, तबिता राई मौन पिस्गा। युगौं युगदेखि पिल्सिरहेको यो संसार छनछनमा हत्या र आत्महत्याको रक्तामे भएर तप तप चुइरहेछ। विशाल उन्नतशील रङ्गरसले रङ्गिएका सहरहरू तहस नहस छताछुल्ल भएकोले ससानादेखि लिएर सबैको कोलाहलले ती सहरहरू रङ्गिएका छन्। मानसिक पथभ्रष्ट मानसिक पतनको कारण यो संसार पापले चुलिएर तीव्र गतिमा पग्लिएर झर्दैछ। यसर्थ यो संसारको रूप बितेर जाँदैछ। पहिलो कोरिन्थी 7 अध्यायको 31 पद। आतंकवाद असुरक्षामा पोतिएको यो संसार विलाप गर्दै दिनरात रोएको छ। आजको संसार, आजका राज्यहरू ती हुन् जुन अन्तर्जातीय वैवाहिक सम्बन्ध अथवा ग्लोबलाइजेसन गरेर मिसिनेछ र फलाम माटोसित मिल्न नसक्ने गरी झैं ती राज्यहरू एकसाथ अडिन सक्ने छैनन्। दानियलको किताब 2 अध्यायको 43 पद। यसैले हामी यी अन्तिम दिनहरूमा होस उडेकाहरू जस्ता नबनौं र संसारको गतिविधिलाई नियालेर
प्रभु येशूको वचनदेखि अनजान नहौँ। आगोमा झनै पग्ले झैँ र पहाडबाट पानी बगे झैँ ती पर्वतहरू उहाँको चरणमुनि पग्लेर बेसीतिर बगिजानेछन्। मिकाको किताब 1 अध्यायको 4 पद। एउटा सानो उदाहरणलाई हेरे उचित होला। पतनको बाटोलाई पछ्याउँदै गएको इजरायल पीडादायक अवस्थामा अल्झिरहेको इराकको कारण मिडल इस्ट अति नै अस्थायी वा क्षणभङ्गुर एक क्षणमा नष्ट हुन सक्ने र विस्फोटक ठाउँ भएको छ। यी सहरहरूका कारण सारा संसार नै युद्धले गाँसिएको छ र यो साधारण युद्ध हुने होइन, तर यी युद्धहरू चरम सीमामा पुग्नेछ। इस्लामिक राज्यहरूलाई छोडेर नेपाल, थाइल्यान्ड, जिम्बाब्वेहरूमा पनि आतंकवादको डरले मानिसको मस्तिष्क खाएको छ। यस्ता भयानक युद्धहरूको विषयमा बाइबलमा पुष्टि गरिएको छ। जातिको विरोधमा जाति र राज्यको विरोधमा राज्य र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो जानेछ। मत्तीको किताब 24 अध्यायको 7 पद। यसकारण हामी यस संसारसित टुकटुकिएको वैराग्य जीवनमा अल्झिएर पनि अन्तिम दिनहरूमा पीडाको सुनामीले डुब्नसम्म डुबे तापनि आत्मिक यात्रामा उदास नभई एक अर्काको भार उठाई ख्रिस्टको व्यवस्था पूरा गरौँ। गलातीको किताब 6 अध्यायको 2 पद। प्रभु येशू स्वयंले नै हामीलाई भारहरू उठाउन सिकाउनु भयो। जसरी ख्रिस्टले शरीरमा त्यही दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही गर। पहिलो पत्रुस 4 अध्यायको 1 पद। मनसायको हतियार ल्याओ। दुःखले कुन्जिएको यो संसारमा परमेश्वर आफैले हाम्रा सामाजिक, आर्थिक, राजनैतिक, मानसिक, शारीरिक, बौद्धिक, आत्मिकी भारहरूलाई उठाउनु भयो र हामीलाई एक अर्काको भार उठाउन सिकाउनु भयो। उजाड असहनीय वेदनाहरूमा च्यातिएर धुजा भई हाम्रा सबै भारहरू उठाउनु भयो। उहाँलाई कमजोरी, असहाय, रितिएको मानिसहरूले घेरा हाले र उहाँले तिनीहरूको भार उठाई तिनीहरूलाई मुक्त गरे। कोरीको कोरलाई आफूमा खन्याएर उहाँले त्यसलाई शुद्ध पार्नुभयो। म इच्छा गर्छु तिमी शुद्ध भइजाओ। मत्तीको किताब 7 अध्यायको 3 पद। उहाँ लाजरसलाई बिउताउनु मात्र भएन, तिनीहरूसित रुनु पनि भयो। अन्धाको वेदना आफैलाई महसुस गरेर त्यसलाई देख्ने बनाउनु भयो। लङ्गडाको विरक्तिलाई सुमसुमाएर ती विरक्तिको भारलाई आफैले बोक्नुभयो। सुस्ताएको दुःखलाग्दो भ्रष्ट भइरहेका मानिसहरूको अवस्थालाई बुझी उहाँले हृदयमा भार पर्ने भन्नुभयो। समय पुरा भएको छ, औ परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। मर्कुसको किताब 1 अध्यायको 15 पद। बहिरो र लाटोको विश्वासलाई बुझी उहाँले आफ्नो शक्तिलाई प्रयोग गर्नुभयो र बहिरोले लाटो बोल्ने भए। उहाँले विधवाको छोरालाई छुनुभयो र उसको आमाको वेदनालाई हटाएर खुसीको लहरमा सार्नुभयो। हामी पाप परीक्षाको बाटैभरि लस्करै झुत्रिरहेको बेला भन्नुभयो, जागा रह र प्रार्थना गर र परीक्षामा नपर। मत्तीको किताब 26 अध्यायको 41 पद। यसर्थ ती भव्य सहरहरूमा उहाँलाई मिल्ने कतै ठाउँ थिएन। उहाँ एकाङ्की रातमा उद्धारकर्ता भएर जन्मनु भएको दिनदेखि उसो अन्तिम श्वाससम्म हाम्रा पापका भारहरू क्रूर क्रुसमा उठाउन थाक्नु भएन। यसकारण मित्र, आज हामी उही परमेश्वरका छोराछोरी भएर पहाड रूपी भारहरू उठाउनु पर्छ भन्ने होइन, तर दुःख सुखका भेलहरूमा जीवनलाई जोताएर प्रभुमा भई ससाना भारहरूलाई उठाउन सक्छौँ र यी अन्तिम दिनहरूमा हाम्रा भार र समस्याहरूको अजङ्गकै भए पनि सधैँ उहाँको वचन हाम्रा निम्ति समाधानको स्रोत बनेको छ। यशाया 54 अध्यायको 10 पद र यशाया 13 अध्यायको 19 पद। म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बनाउने छु र पर्वतहरूले आफ्ना ठाउँ छोड्नेछन्, तर मेरो अनुग्रह तँदेखि जाने छैन
र मेरो शान्तिको करार भङ्ग हुने छैन। तँलाई कृपा गर्ने परमप्रभु उही हुनुहुन्छ। र मेरो दोस्रो यो पाठको शीर्षक छ पाठक प्रतिक्रिया। म प्रभुको अनुग्रहमा कुशल रही यहाँहरूको कुशलताको निम्ति औ जिउँदो पानीको उन्नति प्रगतिको निम्ति मेरो प्रार्थना परमेश्वरमा जाहेर छ। भौगोलिक रूपमै मरुस्थलमा रहेका म लगायत सम्पूर्ण प्रियजनहरूलाई जिउँदो पानीद्वारा आत्मिक सिँचाइ भइरहेको छ। प्रभुमा प्रार्थना छ यो पत्रिका पवित्र स्थानबाट बहने नदी झै अविरल बगिरहोस्। 12 महिना 12 थरीका फल फलाउने नदीका दुई किनारमा रोपिएका हराभरा वृक्ष बनिरहोस्। भाइ एचबी थापा, दोहा, कतार। यो जिउँदो पानी पृथ्वीको एक कुनामा मात्र नभएर सबै कुना कन्दरामा पिसोन, गिहोन, हिदिकेल, युफ्रेटिस नदी झैँ लगातार बगिरहेछ। सुखा जमिन, काँडा घाडी, ढुङ्गेनी जमिनमा परेको बिजनलाई सिँचिरहेछ। 160 वा 30 गुणा आशिषहरू उपभोग गर्न पाइरहेका छौँ। यसरी नै दागबारीका फलहरू झैँ सिस्ने आशा राख्दछु। यसै गरी आनन्द र सुख चैन साथ सबै हृदय मुखबाट जिउँदो पानीको फोहरा निरन्तर बगिरहोस्। फिलेमोन लामा, बेरसेवा उपासना भवन, बुटवल, नेपाल। हुन्छ त सबैलाई प्रेमी जय मसीह। सबैलाई प्रेमी जय मसीह। म कौशल। मेरो शीर्षक रहेछ परमेश्वरलाई भेट्ने तयारी। लेखक हुनुहुँदो रहेछ एस राजन नायर। जिउँदो पानीको विगत अङ्कमा स्यान्ड्रप जोङखार भुटान सिमाना बेतेल प्रार्थना भवन नलबारी आसाममा हुने विशेष आत्मिक सेवाबारे प्रार्थना निवेदन गरिएको थियो। प्रार्थनाको उत्तरमा 2 फेब्रुअरीदेखि 6 फेब्रुअरी 2011 सम्म सम्पन्न सेवामा प्रभुले प्रशस्त मात्र आशिष दिनुभयो। प्राय 40 मण्डलीहरूबाट लगभग 400 सन्तगण यस सेवामा भेला भएका थिए। प्रार्थना सहभागी बनिदिनु भएकोमा हामीले पाएका वचनका आशिषहरू बाँडचुँड गर्ने मनसाइली सेवाको आधारपद सन्दर्भित वचनका केही बुन्दाहरू तल उल्लेख गरिएको छ। आधारपद, हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार भइरहौ। आमोस 4:12। परमेश्वरसित भेट गर्ने तथा तयार रहने विषयमा वचनका विभिन्न भागहरूबाट तयार कसरी रहनुपर्ने, भेट स्थान, प्लेस, भेट हुने उद्देश्य, पर्पोज, भेट हुने समय, पिरियड, भेट गर्ने तरिका, प्रोसेस आदि बारे चर्चा गरियो। प्रभु हामीलाई भेट्न आइरहनु भएको छ। विवाहको भोजको घर, प्रभुलाई भेट्ने स्थान। मत्ती 25:10 पद। मध्यरातमा आवाज आयो, हेर दुला आइरहेछ, उनलाई भेट्न बाहिर निस्क। मत्ती 25:6। आफ्नो आगमनको बारेमा संसारमा भइरहेका विभिन्न घटनाहरूबारे चर्चा गर्दै प्रभु भन्नुहुन्छ, जागो रहो, किनकि कुन समय तिमीहरूका प्रभु आउनुहुन्छ सो तिमीहरू जान्दैनौ। यसकारण तिमीहरू तयार रह, किनकि तिमीहरूले नसोचेको समयमा मानिसका पुत्र आउनुहुनेछ। मत्ती 24:42 अनि 44। यसैले होला दुलालाई भेट्ने समय थाहा नभएकोले तथा दुला आउन ढिलो भएकोले 10 कन्याहरू जो दुला भेट्न निस्केका थिए सबै निन्द्रामा परे। बत्ती बालेर दुलालाई पर्खिने साधन थियो। तिमीहरूको दियो सधैँ बलिरहोस्। लुका 12:35। तिमीहरूको ज्योति मानिसहरूमा यसरी चम्कोस् कि तिनीहरूले तिमीहरूका असल कार्यहरू देखि स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:16। बत्ती बलिरहेर जीवन पवित्र आत्माद्वारा नियन्त्रण जीवन हुनुपर्छ भन्ने सङ्केत दिन्छ। शरीर संसारदेखि अलग रहे मात्र हामी आत्मामा जिउने व्यक्ति बन्न सक्छौँ। मध्यरातमा अब आवाज आयो,
त्यहाँ 2 झुन कन्याहरू पाइयो। एक झुन कन्याहरू बत्तीलाई ठिकठाक गरी तेलले भरिएर तयार रहेर बसेका अनि अर्को झुन चाहिँ निप्न लागेका धमिलो तेल नभएका बत्ती लिएर तयार रहेका अवस्थामा। मत्ती 25:7 अनि 8। अनि लेखिएको छ, जब दुला आइपुगे तयार रहेकाहरू। मत्ती 25:10। विवाहमा दुलाको साथ विवाह भोजको घरमा पसे अनि ढोका बन्द भयो। यसै सन्दर्भमा एउटा दृष्टान्त बताउँदै प्रभु भन्नुहुन्छ, तयार रहेकाहरू ती हुन् जसले तिनीहरूको योग्यता अनुसार दिएका तोडालाई प्रयोग गर्दै दोबर बनाउने व्यवसायमा विश्वास योग्यता साथ लागि परेका हुन्छन्। अनि तोडा प्रयोग नगरी भुइँमा लुकाउँदै उल्टो प्रभुलाई कठोर भन्दै उहाँको नामको बदनाम गर्ने अल्छे अनि दुष्ट सेवकहरू तयार नरहेका हुन्। मत्ती 25:2। हावा बादल प्रभुलाई भेट्ने दोस्रो स्थान। पहिलो थिस्सलुनी 4:17। बादल रूपी महिमाले प्रभुको उपस्थितिलाई सङ्केत गर्छ। जब इजरायलीहरू कनान देशका यात्रामा थिए, बादलको खाँबो बनी प्रभुले तिनीहरूको अगुवा गरे। प्रस्थान 14:19। जब प्रभुको आज्ञा अनुसार पवित्र स्थानको निर्माण कार्य समाप्त भयो, प्रभु बादलमा आउनुभयो। प्रस्थान 40:43। यदि कोही प्रभुका सेवकहरूको विरुद्धमा बोल्थे, प्रभु आफ्ना सेवकको पक्षमा बोल्न बादलमा आउनुहुन्थ्यो। मत्ती 12:5, मत्ती 13:10, मत्ती 16:42। यसरी प्रभु आफ्ना मानिसहरूका पक्षमा बोल्न वा इनाम दिन बादलमा आउनुहुन्छ। यसैले हामी सधैँ उहाँलाई बादलमा भेट्न तयार रहन पर्छ। त्यस दिन पनि 2 झुन्डका मानिसहरू हुनेछन्। पहिलो झुन्ड जो प्रभुमा सुतेका छन्। पहिलो थिस्सलुनी 4:14 अर्थात् प्रभुमा मरेका छन्। प्रकाश 14:13। यी तिनीहरू हुन् जसले आफ्ना काम सिद्धाएका छन् अनि विश्राम लिएका छन्। प्रभु बादलमा आउनुहुँदा पहिलो थिस्सलुनी 4:17, प्रकाशित 14:14 यहाँहरूका कामहरूले यहाँलाई पछ्याउने छन् अनि यहाँहरूले गरेका काम अनुसार प्रतिफल पाउनेछन्। दोस्रो झुन्ड जो जीवित अनि रहेकाहरू। पहिलो थिस्सलुनी 4:17 यिनीहरू तिनीहरू जो पाप अनि अपराधमा मरेका अवस्थाबाट जिलाएका छन्। एफेसी 2:1 प्रभुको प्रशंसा गरिरहने अनि प्रभुको सत्यता अर्को पुस्तालाई बताउने। यशाया 38:19 अनि 20 प्रभुलाई खुसी पार्ने चालचलनहरू, पवित्रताको निम्ति बोलाएकाहरू, आफ्ना जीवनमा पवित्रता कायम राख्नेहरू, भाइ भाइको प्रेममा बनिरहने, इमान्दारी साथ हिँडिरहेका सन्तगण। पहिलो थिस्सलुनी 4:1-12 यहाँहरू तयार रही प्रभुलाई भेट्न बादलमा जानेछन्। 3 समुदायको तम्बु उहाँलाई भेट्न तेस्रो स्थान। प्रस्थान 29:42 जब प्रभु समुदायको तम्बु अर्थात् मण्डलीमा भेला हुने स्थानमा आउनुहुन्थ्यो, इजरायलीले आफैलाई तयार गरे मात्र उहाँलाई भेट्न सकिन्थ्यो, नत्र तिनीहरूको नाश पारिन्थे। प्रभु विशेष तल दिएका उद्देश्य पर्पोस लिएर समुदायलाई भेट्न आउनुहुन्थ्यो। प्रस्थान 29:42-46 पहिलो समुदायसँग भेट गर्ने, टु स्पिक, पवित्र पार्न, टु सेन्टिफाई, सेवा दिन, टु सेट अस फर सर्भिस, बास गर्न, टु सेटल। तयार गर्न पर्ने विषयहरू तल उद्धत गरिएका छन्। हृदय तयार गर्नु, पहिलो सामुएल 7:3 राजमार्ग अर्थात् हाइवे तयार गर्नु, यशाया 40:3 पोसाक, होली गार्मेन्ट तयार गर्नु, प्रस्थान 28:2 परमेश्वरलाई भेट्न हाम्रा हृदयलाई हामीले तयार पार्नुपर्छ, कारण हाम्रा हृदय ती तल दिएका अवस्थामै हुन सक्छ। छली, डिसिटफुल, यर्मिया 17:9-10 अशुद्ध, डिफाइल्ड, मत्ती 15:18-20 युक्ति निकाल्ने, डिभिजिङ, हितोपदेश 16:9 तर्किएका, डाइभर्टेड, मत्ती 15:8 दुई चित्ते, डबल माइन्डेड, भजन सङ्ग्रह 12:2 याकुब एक छली हृदय भएका व्यक्ति थिए।
नाम अनि काम दुवैमा। तर परमेश्वरसँग भेट गर्न तिनले कसरी आफैलाई तयार पारे? उनका जीवन इतिहास उत्पत्ति 15:35 पढ्दा थाहा लाग्छ। उत्पत्ति 31:3 परमेश्वरले याकुबलाई भन्नुभयो, फर्केर बेतेलमा जा र म तँसँग हुनेछु, अर्थात् तँलाई भेट्नेछु। उत्पत्ति 31:17 याकुब परमेश्वरलाई भेट्न बेतेलतर्फ लाग्छ अनि उहाँलाई भेट्न आफ्ना हृदय जीवन कसरी तयार पारे तिनले अपनाएका विभिन्न कदमहरूले बताउँछ। उनले ठिकठाक पारे, सेट इन अर्डर 31:17। मेलमिलापमा आए, सेटलमेन्ट 31:44-55, 33:1-15। अधीनतामा पाउनु, सबमिसन 32:24-31। अलग्य जीवन, पवित्रता, सेपरेसन, साइन्टिफिकेसन 35:12। बलिदान, सेक्रिफाइस 35:7। यी हृदयको तयारीले गर्दा याकुबले परमेश्वरको साथ भेट गर्न साहस पाउँदछ। उत्पत्ति 35:9। हाम्रो मार्ग आफ्नो निशानविहीन, यशाया 53:6। मरुभूमि रूपी जीवनविहीन, यशाया 40:3। जंग रूपी कर्मविहीन, यशाया 43:19 भएकोले परमेश्वरलाई भेट गर्न अघि यसलाई पनि तयार पार्न अति नै आवश्यक छ। परमेश्वरलाई भेट प्रत्येक व्यक्तिले आफैले तयार पार्नुपर्छ अनि विवाहको पोसाक, पवित्र पोसाक लगाएर तयार हुनुपर्छ। प्रभु भन्नुहुन्छ, हेर म चोर चाहिँ आउँछु। धन्य ती जो जागो रहन्छ अनि आफ्नो पोसाकको रखवाली गर्छ, पोसाक लगाएर तयार रहन्छ, नत्र त तिनीहरू नाङ्गो हिँड्न पर्ला र शर्ममा पर्लान्। प्रकाश 16:15। 6 फेब्रुअरी 2011 प्रभुको दिन भएकोले चाँडै उपासना सेवा सुरु गरी दिउँसो भोजन पश्चात नानीहरूको सेवा सुरु गरियो। अति नै हर्षित अनि आशिषित कार्यक्रम वरिपरिका 5 मण्डलीका बालक बालिकाले प्रस्तुत गरे पश्चात सेवा समापन गरियो। अर्को साल यही समयमा नासरत प्रार्थना भवन, गुवाहाटी वा बर्निङ हाट मेघालयमा प्रभुको इच्छा भए विशेष सेवा आयोजन गरिनेछ। प्रार्थना गरिदिनुहोला, साथै प्रार्थना सहित सहभागी हुने कोसिस गर्नुहोला। जय मसीह। त आजको यो हाम्रो अन्तिम दिनमा र यो 43औं भङ्गालोको अन्तिम खण्ड रहेको छ र यो पढ्नलाई यसरी म फेरि पनि हजुरको समक्षमा आइरहेको छु, दुर्बलता कमजोरताको साथमा है। त यसको शीर्षक रहेको छ दुबईमा संगति, बेरेका एसेम्ब्ली, र यसका लेखक हुनुहुँदो रहेछ दिल्ली शेर राई। त यसलाई पठन गर्न गइरहेको छु। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टको संगतिमा तिमीहरू बोलायौ। पहिलो कोरिन्थी 1:9। जब मैले नयाँ जन्म पाए, मेरो जीवनको पहिलो इच्छा आकांक्षामा आएको विशेष परिवर्तन चाहिँ प्रभुका लोकहरूसँग संगति गर्नु थियो। सायद संसारमा त्यो उराट लाग्दो, डरलाग्दो, घिनलाग्दो, दुःखमय संगतमा मैले जकडिएको अवस्थाबाट प्रभुले मेरो उद्धार गर्नुभएकोले होला। प्रभुको संगतिमा मैले बडो आनन्द, शान्ति महसुस गरेँ, जो संसारमा कतै पाउन सकेको थिइनँ। प्रभुको उपस्थितिमा स्वर्गीय संगतिको ताजा अनुभव त्यस दिन मैले गरेँ, जुन दिन म प्रभुको घरमा बडो हीनताको साथ आएको थिएँ। एउटा नानीले जन्मन साथ
आमाको दूधको तृष्णा र खोज गरे जस्तै 2001 सालमा म काठमाडौँ कनान प्रार्थना भवनमा आए। तबदेखि नै प्रभुले मेरो तृष्णालाई अद्भुत तरिकाले मेटाइदिइराख्नु भएको छ। प्रार्थनाको उत्तरमा म प्रभुलाई सदा सर्वदा हृदयदेखि धन्यवाद चढाइरहन्छु यो महान सौभाग्यको निम्ति। संसारमा जिउनु पर्ने बाध्यतासँगै त्यसबेला नेपालमा रोजगारको समस्या थियो र प्रभुले मेरा सबै आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ भन्ने विश्वासका साथ वैदेशिक रोजगारको निम्ति मैले प्रार्थना गरेँ। मेरो प्रार्थना यही हुन्थ्यो, प्रभु तपाईको इच्छा भए जुनसुकै देशमा किन म नजाउँ, तपाईको सन्तगणहरूसँग तपाईको उपस्थितिमा दर्शनमा संगति गर्न पाऊँ। म तपाईको संगति बिना अधुरो अपुरो र शून्य छु। मेरो यो प्रार्थनालाई प्रभुले सुन्नुभयो। उत्तरमा 2004 सालमा खाडी देश कतारको लागि प्रभुले रोजगारको ढोका खोलिदिनु भयो, जहाँ मैले प्रभुका जनहरूसित संगति गर्दै रहन पाएँ। त्यहाँको संगतिको बारेमा भाइ अमर श्रेष्ठले जिउँदो पानीमा प्रतिवेदना दिइसक्नु भएको। त्यस पश्चात फेरि प्रभुले मलाई खाडी क्षेत्रमा नै पर्ने अर्को देश UAE दुबईमा 2004 सालमा रोजगारको निम्ति जाने अवसर दिनुभयो र यस घडीसम्म UAE भरि छरिएर रहेका सन्तगणसँग प्रभुको घरमा संगति गरिरहने सौभाग्य पाएको छु। प्रभुको घरको नाम हो बेरेका एसेम्ब्ली दुबई। यहाँ कसरी सेवा सुरु भयो भन्ने विषयमा मैले यहाँका जिम्मेवारी दाजुभाइहरूसित कुरा गरेको थिएँ। त्यसैको आधारमा यो प्रतिवेदना तयार गरेको छु, यस हेतुले कि सबै प्रभुका लोकहरू संसारभर जहीँ कहीँ छन् प्रभुको काम र महानतालाई थाहा गर्न सकुन्। प्रार्थना, प्रशंसा, आदर, अहिंसा प्रभुको भइरहन सकोस् र आउन चाहनेहरूले प्रभुको संगतिको आनन्द सरल तरिकाले प्राप्त गर्न सकुन्। यही धैर्य र प्रार्थना हो मेरो। सुरुमा खाडी देशको कुरा गर्दा मान्छेहरू भन्ने गर्थे, मुस्लिम देशमा त कडा कानुन हुन्छ, होसियार रहनुपर्छ, मान्छे काट्छन् है, झन् अन्य विदेशी धर्म कर्मको कुरा गर्नु हुँदैन, खतरा छ खतरा, तिनीहरू अरू धर्मलाई घृणा गर्छन्, केही नभन्नु नबोल्नु नि आदि। जुन प्रभुलाई हामीले पायौँ उहाँको वचन बाइबलमा हेर्यौँ भने परमेश्वरले राजाहरूको विचार, आशा, देशको कानुन परिवर्तन गर्नुभएको प्रशस्त उदाहरणहरू छन्। जेलमा थुनिएका व्यक्ति जेलकै हाकिम र देशकै शासन बने, सिंहको मुख थुनिए, हरेक वचनहरू तोडिए। साँच्चै परमेश्वरले यो काम गर्नुहुन्छ। उहाँको प्रतिज्ञा छ, हेर म एउटा नयाँ काम गर्नेछु, मलाई कसले रोक्न सक्छ। यशाया किताब 43 अध्यायको 19 अनि 13 पद। विश्वव्यापी मण्डलीको दर्शनलाई लिएर भाइजी बक्सिङले जब विदेश भ्रमण गर्नुभयो 1975 सालमा उहाँ दुबईमा पनि आउनुभयो। त्यस बेला पाकिस्तानका ब्रदर रफिक पीटर परिवारका साथ यहाँ रहनुहुन्थ्यो। दुबईमा उहाँकै घरमा संगति हुन्थ्यो। त्यसै बेला भाइजी बक्सिङले त्यो सानो झुण्डलाई बेरेका एसेम्ब्ली नाम दिई मेचको सेवा दिनुभयो। यसरी प्रभुको घरमा आत्माहरू थपिँदै जान थाले। विश्वासीहरू थपिँदै जाने क्रममा 1978 सालमा होली ट्रिनिटी हलमा, जो कारामा भन्ने ठाउँमा अवस्थित छ, त्यहाँ सर्न पुग्यो। त्यसबेला DS क्रिस्टोफर ब्रदर कुमार, ब्रदर रजैया यहाँ काम गर्दै सेवा गर्नुहुन्थ्यो। मण्डलीको जिम्मेवारीको रूपमा जब सन् 1995 सालमा ब्रदर DS क्रिस्टोफर इन्डिया फर्कनुभयो,
प्रभुको सेवामा सन् 1994 देखि ब्रदर रजैया दानियल क्रिस्टोफरले सेवाको भार लिँदै सेवा संगति भइरह्यो। यसरी 2007 सालसम्म यस बेरेका एसेम्ब्लीमा धेरै विश्वासी इन्डिया, नेपाल, पाकिस्तान, श्रीलङ्काबाट थपिए। 2007 सालदेखि ब्रदर डीएस क्रिस्टोफर प्रभुका दासले 5 जना दाजुहरूलाई प्रभुको घरको जिम्मेवारी दिनुभयो। दाजुहरूको नाम सतीश, क्रिस्टोफर, एन्टोनी, श्याम बाबु र ललित सुब्बा हुन्, जो यस घडीसम्म प्रभुको घरमा सेवारत छन्। यसरी यहाँ हर हप्ता शुक्रबार यहाँको बिदा परेको हुनाले मेज, आराधना, उपासनाको सेवा 11:30 बजे बिहानदेखि 1:30 बजेसम्म हुन्छ। सेवामा वचन 3 भाषामा अनुवाद हुन्छ, हिन्दी, तेलुगु, इङ्ग्लिस, कतिपटक नेपालीमा पनि। करिब 40 जना भन्दा बढी दाजुभाइ दिदी बहिनीहरू नेपालबाट मात्र छन्। सबैतिरका विश्वासी गरेर 250 देखि 300 जनाको 300 को हाराहारीमा शुक्रबार जुट्ने गर्दछन्। यहाँ सेवामा जुटाउन सबैले भाग लिएर आशिष प्राप्त गर्न सकुन् भन्ने हेतुले विभिन्न स्थानबाट पिकअप गर्न गाडीको प्रबन्ध मण्डलीबाट गरिएको छ। प्रभुका खातिर दाजुहरूले विभिन्न जग्गामा गएर विश्वासी दाजुभाइ दिदी बहिनीहरूलाई सोमबार, मंगलबार बेलुकी क्याम्प भिजिटिङ दिनुहुन्छ। आफ्नो काम ड्युटी बाहेक पनि प्रभुको प्रेमको निम्ति दाजुहरूले बडो बोझका साथ यो सेवा गरिरहनु भएको छ। आइतबार बेलुकी 7:30 बजेदेखि बाइबल स्टडी सेवा सुरु हुन्छ र बेलुकी 10 बजे अघि नै सकिन्छ। बुधबार यसै समयमा प्रार्थना सेवा हुने गर्दछ। यसै सन्दर्भमा लोकल प्रार्थना सेवा पनि ठाउँ ठाउँमा हुने गर्दछ। जस्तै अलकुच, सोनापुर, शारजाह, जेबेल अलीमा यो सेवा त्यहाँका दाजुभाइहरू जुटेर हुने गर्दछ। र अन्य पब्लिक होलिडेहरूमा यहाँ विशेष सेवाहरू आयोजना गरिन्छ। प्रार्थनाद्वारा प्रभुको अगुवाईमा धेरै पटक प्रभुका दासहरूले इन्डियाबाट डीएस क्रिस्टोफर भाइजी, दिदी रुथ, भाइजी थियोडोर रेजिनल्ड, भाइजी ग्लेन, स्याम विलियम भाइजी, कालिम्पोङबाट बडा दानियल राय, श्रीलङ्काबाट भाइजी नेभिल, केनेथ भाइजी अस्ट्रेलिया, अनि ब्रदर टिकोसी अमेरिकाबाट यस जग्गामा आएर सेवा संगति दिई हाम्रो रुखो पाखो आत्मालाई सिच्ने काम स्टेटहरूमा पनि एवं तरिकाले सेवा संगति हुने हाम्रो शाखा मण्डलीहरू छन्। रसलकाईमा बेतेल प्रार्थना भवनमा सेवा संगति हुन्छ र अलेप भन्ने जग्गामा पनि जेहोवासम्म प्रार्थना भवन स्थापित छ, जहाँ यसै प्रकारले सेवा संगति हुने गर्दछ। अनि अबुधाबीमा पनि हाम्रो हेब्रोन मण्डली छ, जहाँ यस पटक मुस्लिम पर्व रमजानको होलिडे पारेर मिनी होली कन्भोकेसन सेवाको आयोजना प्रभुकै प्रबन्धमा भयो। 4 दिनसम्म लगातार सेवा चलिरहेको यस विशेष सेवाको थिम 2 तिमोथी किताब 1:9 पद थियो। परमेश्वरले हामीलाई उहाँको अभिप्राय अनुसार बोलाउनु भयो। प्रभुका दास ब्रदर जोन स्टेवार्ट र ब्रदर तिमोथीले यही वचनको आधारमा प्रकाश पार्नुभयो। हाम्रो काम र योग्यताको आधारमा होइन, प्रभुले हामीलाई उहाँको अनुग्रह र अभिप्रायको आधारमा चुन्नुभयो र बोलाउनु भयो। यो सेवा 15 नोभेम्बर 2010 सम्म सञ्चालन भएको थियो। धेरै प्रभुका जनहरू जो युएई भित्र छरिएर रहेका छन्, सबैले यो सेवाको अंश ग्रहण गर्न सके। बडो आशिष र प्रभुको महिमा गल्फमा पहिलो पटक यो सेवा यहाँ हुन सक्यो। यो सप्त विश्वव्यापी मण्डलीको प्रार्थनाको उत्तरमा र प्रभुको दया अनुग्रहले भएको हो। प्रभु यीशुलाई सदा सर्वदा महिमा, आदर, प्रशंसा भइरहोस्। प्रार्थनाको लागि सबैमा हामी धन्यवादी छौँ र निरन्तर तपाईहरूको अमूल्य प्रार्थनाको अभिलाषी छौँ, ताकि यो काम प्रभुकै अनुग्रहमा निरन्तर अगाडि बढ्न सकोस्। प्रभुको महिमाको निम्ति यहाँ आउने नयाँ दाजुभाइ दिदी बहिनीहरूले सरल तरिकाले
प्रभुको संगति पाउन सकुन्, सम्पर्कमा आउन सकुन् भनी यहाँका जिम्मेवारी दाजुभाइहरूको नाम र सम्पर्क नम्बर पनि दिएको छु। ती यस प्रकार छन्: दाजु सतीश 0540374142, दाजु ललित 0507443948, दाजु एन्थोनी 0505253237, दाजु क्रिस्टोफर 0504733242, दाजु श्याम बाबु 0504963543। निरन्तर प्रार्थनामा याद गरिदिनुहोस्। यहाँका सबै सन्तगणहरूका लागि दुबईको भौगोलिक स्थितिको बारेमा भन्नुपर्दा यो खाडी देशभित्र पर्ने एक मुस्लिम देश हो, जहाँ 8वटा स्टेटहरू मिलेर युनाइटेड अरब इमिरेट्स UAE बनेको छ। भौगोलिक रूपमा युरोपकै स्तरमा विकास भइरहेको यो देशमा विश्वका सारा विश्वभरका मानिसहरूको रोजगार थलो पनि हो। यहाँको आय स्रोत भन्नु नै तेल ग्यास हो। निरन्तर विकासोन्मुख भइरहेको यो देश मरुभूमिबाट परिवर्तन भई हरियाली देशमा परिणत हुँदैछ। मान्छेको विचार, समझ, बल, बुद्धि र धनले पनि यस्ता परिवर्तन गर्न सक्छ, देख्न पाइन्छ यहाँ। तर हाम्रा सृष्टिकर्ता परमेश्वर, सृजनाहार, पालनहार, तारणहार प्रभु यीशु मसीहको बलिदान, प्रेम र अनुग्रह अझ कति महान होला भनेर जान्नु बुझ्नु विशेष अर्को महत्त्वपूर्ण विषय हो। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर ती सबै नयाँ भएको छ। दोस्रो कोरिन्थी किताब 5:17 प्रभुलाई सदा सर्वदा महिमा होस्। अवस्था, दुर्बलता, कमजोरतामा जहाँ कहीँ भुल गल्ती भयो होला क्षमा गरिदिनुहोस् है। हुन्छ। फेरि तपाईँलाई जय मसीह। हामीले दुर्बलता कमजोरताको साथमा यो 43 भङ्गालो वर्ष 11 अङ्क 3 पूर्णाङ्क 43लाई हामीले पठन गरेर सिधाइसकेका छौँ र कतिवटा गल्ती भयो हामी तपाईँप्रति क्षमाप्रति बन्छौँ। र एउटा सूचना तपाईँलाई हामी दिन चाहन्छौँ। हिजो पनि हामीले दिएका थियौँ। जतिजनाले यी दिनहरूमा यो पेन्डेमिकको समय भएको खण्डमा यो जिउँदो पानी परिवारबाट एउटा पहल गरिएको छ। त्यो चाहिँ के हो भने आज उहाँले अनलाइन, किनभने यो पत्रिका हातमा पार्न असम्भव भएको खण्डमा, कतिवटा सर्भिसेसहरू नभएको खण्डमा यो अनलाइन तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो अनलाइन पढ्नको निम्ति चाहिँ तपाईँलाई एउटा कोड चाहिन्छ। अनि त्यो कोड चाहिँ तपाईँले आफ्नो स्थानीय प्रमोटर्सहरूलाई है तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो जग्गाको प्रमोटर्सहरूलाई। अनि तपाईँलाई उहाँले त्यो कोड दिइन्छ। अनि तपाईँले गएर है यहाँनिर तपाईँले जहाँ यो पेज हेरिरहनु भएको छ त्यसको माथि कतिवटा तपाईँलाई इन्फर्मेसनहरू दिएको छ। त्यहाँ तपाईँहरू गएर त्यहाँ त्यो वेबसाइटमा गएर तपाईँले आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ र तपाईँले अनलाइन पढ्न सक्नुहुन्छ। र अब हामी यहाँनिर हाम्रो साथमा हाम्रो पढ्ने भाइहरू अनि हाम्रो बडा हुनुहुन्छ, हामी उहाँलाई यहाँनिर बोलाउने अनुरोध गर्छौँ। र अब हामीले सिद्धाइसकेका छौँ र केही एनाउन्समेन्ट यहाँ बडाले पनि गर्नुहुन्छ अनि उहाँले प्रार्थना गरिदिनुहुन्छ अनि आशिष मागिदिनुहुन्छ र हामी यो सेवामा तपाईँलाई बिदा माग्छौँ। हुन्छ, बडाले प्रार्थना गर्नुहुन्छ। दयालु अब्राहम, इसाक अनि याकुबको जिउँदो परमेश्वर, यही जिउँदो परमेश्वरलाई समयको प्रवाहमा म अनि हामी जस्ता दुष्कर्मीहरूले, पापीहरूले पाउन सक्यौँ। हजुरको परिचय पायौँ। अब उपरान्त हामी कोभिडसँग डराउनु पर्दैन प्रभु। हामी यति भाग्यमानी समय प्रवाहमा, तर मलाई हामीलाई कृषिमा बचाउनु भयो प्रभुजी। सरल विश्वासमा जब तपाईँको जन्म हामी घोडा टेक्यौँ,
इफिसी 13 अनुसार तपाईँले हामी आफ्नो आत्मा हामीलाई हालिदिनु भयो। त्यसपछि प्रभु अब हामीलाई हे प्रभु स्वर्गको नागरिकता तपाईँले बनाइसक्नु भएको छौ। यसमा हामी तपाईँलाई धन्यवाद दिनुहोस्। यहाँ भएका बेरका मण्डली साथै विश्वमा छरिएर बसेका आफ्नो प्रियजनहरू जहीँ कहीँ यस माध्यमको द्वारा प्रभु यहाँले यो विशेष 43औं जो पठनको सिउकाइ थिए यसलाई अंशग्रहण गरिरहेका छन्। हामी हजुरलाई धन्यवाद दिन्छौँ। तपाईँ पिता हामी औधी नै धन्यवाद दिन्छौँ र तपाईँको चरणमा यस गरी हामी जस्तो छौँ त्यस्तै आफ्नो अयोग्यशीलाई झुकाइकन हे प्रभु दिनभरि हामीले धेरै प्रकारले भुल गल्ती गरी पठाएको छौँ। हाम्रो सोच विचारको द्वारा, हाम्रो चिन्ताको द्वारा, हाम्रो काम कुरोको द्वारा, बोलीचालीको द्वारा। यसरी प्रभु तपाईँको पुत्र प्रभु यीशु मसीहको पवित्र लहुको छिड्काउ माग्दै हामी आएको छौँ। एकपल्ट मलाई न हामीलाई जतिले पनि यो माध्यमको सुनिरहेको छ प्रभु प्रत्येकलाई रगत छिड्काउ दिनुहोस्। बिना पवित्रता, बिना सिद्धता आज हामी परमेश्वर देख्न पनि सक्दैनौँ। यसरी प्रभु तपाईँको चरणमा हामी आएको छौँ। विशेष गरिकन बेलुकालाई यसपालि तपाईँ जो ठुलो आशिष दिनुभयो यी नानीहरूले विगत दिनदेखि प्रभु 43वटा अङ्क जो पनि पढ्न पर्ने थियो यो ठुलो एउटा उत्तरदायिता आएको थियो। प्रियहरूलाई सहायता गर्नुभयो। नानी विनोदलाई सबै सञ्चालन गर्नको निम्ति यस बालकलाई आजको दिनसम्म बेलुकामा एउटा एसेट बनाइकन राख्नु भएको छ। हामी हजुरको निम्ति धन्यवाद। गायसलाई सहायता गर्नुभयो, कौशललाई सहायता गर्नुभयो, सहायता गर्नु आशिषलाई यी सब पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। निचोडमा हामीले सुन्यौँ आज कसरी अब हामी तपाईँको निम्ति तयारी हुनु। आमोस 4:12 हे इजरायलीहरू तिमीहरू परमेश्वरलाई भेट गर्नु तयारी हुनु। हामी जहीँकै बसिरहेको छौँ प्रभु। यस माध्यममा हामी सबैलाई अब तयारी हुने समय आइसकेको छ। तपाईँको आगमन एकदमै नजिक छ, दरवाजामा छ प्रभु। तपाईँ अब चोर जस्तै आउन चाहनु भएको छौ। यो हामी प्रत्येकलाई तयारीको जीवन दिनुहोस् प्रभु। हामी तेलको तयारी भइकन तपाईँलाई हामीले स्वागत गर्न सकौँ बिन्ती अनि प्रार्थना हामी तपाईँसँग गर्दछौँ। यहाँले जुन प्रकार यी आजको दिनसम्म पढेर सुनाए यसको द्वारा धेरैलाई आशिष पाएको हामी अनुभव गर्छौँ। धेरैलाई आफै प्रभु छोराछोरीहरूले जसले सुनिरहेछ विश्वमा नै प्रभु यहाँले अवश्य नै अब आगामी दिनको निम्ति तयारी भइरहेछ। हामी हजुरलाई धन्यवाद नदिन सक्दैनौँ। धन्यवाद दिन्छौँ। तपाईँलाई हामीले ठुलो सौभाग्य तपाईँले दिनुभयो। पेन्डेमिक डेजमा हामीहरू छौँ प्रभु। आज सिक्किमको लागि पनि सबैले प्रार्थना गरिरहेको छ, गरिदिनु परेको छ। किनभने यहाँ धेरै आज यस्ता केसेसहरू बढेर गएको छ जहीँकै मान्छेहरूको मृत्यु दुर्गन्ध भइरहेको छ प्रभु। तपाईँलाई हामी धन्यवाद। तर पनि तपाईँले आजको दिनसम्म मलाई हामीलाई मण्डलीलाई सुरक्षा दिनुभएको छ, सुरक्षाको बन्धनभित्र राख्नुभएको छ। वेदवचन अनुसार हामी हजुरलाई धन्यवाद दिन सक्दैनौँ प्रभु। तपाईँको वचन किताब 43 7 अनुसार स्वर्गदूतको पहरा पनि राख्नु भएको छ। जकरिया 2:5 अनुसार हामीलाई तपाईँले यस्तो आगोको ज्वालामा राख्नु भएको छ प्रभु। आगोको द्वारा हामीलाई सुरक्षा गर्नुभएको छ। हामी डर्ने कामै छैन यसरी प्रभु। र पनि हामी जग्गामा जमाइरहेका छौँ। हामी आफै अब सुरक्षित बन्ने समय आइसकेको छ। यसो प्रभु तपाईँको अनुग्रह आजको दिनसम्म म अनि हामीप्रति, वत्सदा परिवारप्रति, मण्डलीप्रति रहेको हामी तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ। धन्यवाद दिनुहुन्छ हामीले सुन्दर समय दिनुभएको निम्ति प्रभु। यहाँ त हजुर सायद अब भविष्यमा जुन प्रकारको सेवकाहरू हुँदै जानुपर्छ तपाईँले आफ्नो दासहरूलाई पवित्र आत्माको भरपुरीमा तपाईँले सहायता गर्दै लानुहोस् बिन्ती प्रार्थना। सबै कुरोको निम्ति अब हजुरलाई धन्यवाद भन्दै बिन्ती विनय प्रार्थना क्रिस्ट यीशुको सबैभन्दा उच्च अनि पवित्र नाम राख्छौँ। सुनिकन ग्रहण गर्नुहोस्। आमेन। अब एउटा सानो हजुरहरूलाई जय मसीह एउटा सानो निवेदन छ। विशेष बेलुकामा अब विशेष यो हाम्रो 30औं होली कन्भेन्सन त हुनु नै सक्दैन नै यो पेन्डेमिकले कारणले गर्दाखेरि। र आफ्नो सेवकहरूले पनि हामीलाई स्वीकृति दिइसकेको खण्डमा हजुरलाई हामी पठाइसकेका छौँ प्रायः जस्तोलाई 26, 27, 28 यो 3 दिनको यहाँ स्पेसल मिटिङ बिहान 9 बजेदेखि हुनेवाला छ। 9 बजेदेखि 3वटा सेसनमा 3 पल्ट यहाँनिर यो वचनको स्वीकार छ र पश्चात यो गोस्पेल मिटिङहरू छ। आफ्नो दासहरूले लिनुहुन्छ, दाजु सम्माले लिनुहुन्छ, अनि हाम्रो थेउडो भाइले लिनुहुन्छ, हाम्रो तिमोथीले लिनुहुन्छ, अनि हाम्रा नेल्सन भाइहरूले लिनुहुन्छ। यो सबैको निम्ति हजुरहरूले
प्रार्थनामा याद गरिदिनुहोस्। आज हामीले यो तपाईँलाई पठाउन सकेनौँ कति कुरोहरू, तर पनि यसको माध्यममा भएर हजुरले प्रार्थनामा याद गरिदिनुहोस् है। यी 3 दिनको लागि विशेष हामीलाई सुन्दर समय दिनुहोस् प्रभुले। साथै वातावरण आफ्नो हातमा, साथै पेन्डेमिक डेजमा कुनै प्रकारको अवरोध नभएको, शत्रु शैतानको हमला नभएको सुचारू ढङ्गले हुनमा गर्नमा हामीलाई सहायता गर्नुहोस्। यसको निम्ति हजुरलाई प्रार्थनाको निवेदन। धन्यवाद। जय मसीह। अब हामी आशिष मागौँ। अब हामीलाई उहाँको दोस्रो आगमनसम्म निष्कलङ्क पवित्र राख्न सक्नुहुने प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर बाबुको प्रेम, पवित्र आत्माको सहभागिता हामी प्रत्येक मण्डलीको साथमा बेराका मण्डली मात्र नभएर सारा विश्वमा छरप्रष्ट भएर रहिरहेको प्रियको साथ आज भोलि सदा सदा एकसाथ रहेको हुन्। आमेन। ल हुन्छ, अब हामी सक्यौँ र अब हामी बेरेका परिवारबाट जतिजना पनि यो लाइभ भिडियो है फेसबुक पेज मार्फत जोडिनु भयो, हामी सबैलाई है प्रभु येशू ख्रीष्टको महान अनि महिमित नाममा हामी सबैलाई जय मसीह भन्छौँ र हामी आजदेखि बिदा लिन्छौँ। हुन्छ, धन्यवाद।